यो नृत्य प्रस्तुत भइरहँदा हामीले फेसबुक लाइभमा कमेन्टहरू पढिरहेका थियौँ। एकजना महानुभावले लेख्नु भएको छ कि तपाईहरूको यो नृत्य हेरिरहँदा हामी भारतको सिक्किमबाट श्रीमान श्रीमती आँसु झारेर हेरिरहेका छौँ। यदि वास्तवमा नै यहाँहरूले आँसु झारेर हेरिरहनु भएको हो भने ती आँसुहरूले यी भाइ बहिनीलाई आशीर्वाद मिलेको होस्। One more time, ladies and gentlemen. दर्शकवृन्द, हामी अब कार्यक्रमको धेरैभन्दा धेरै महत्त्वपूर्ण ठाउँमा आएर उभिएका छौँ। हामी यस्ता व्यक्तित्वलाई स्टेजमा निम्त्याउँदैछौँ गौरवका साथ। हुन त शताब्दीदेखि हामी नेपालीहरू कुनै न कुनै बहानामा बेचिएका नै हौँ, वास्तवमा बेचिएका नै हौँ। तर कसै न कसैले आँट गरेर हामी त बेचिएका नेपाली पो रहेछौँ भन्न पनि 2022 सम्म कुर्नु पर्यो। र कसैले हामी त बेचिएका नेपाली पो रहेछौँ भन्ने आँट त्यो पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियाहरूमा गर्नु सम्पत्ति र साहसले मात्र पुग्दैन। मनभित्र नेपाली मन र शिरमा नेपाली जातिप्रतिको सम्मान हुनुपर्छ, अनि मात्र उहाँले मनबाट त्यस्ता बाणीहरू बोल्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी शताब्दी अगाडि एउटै मूलका पानी खाएर एउटै आमाको स्तनपान गरेर छुटिएका दाजुभाइ पनि हुन सक्छौँ। तर कालान्तरमा हामी विश्वभरि छरियौँ र फेरि भेट्दा हामी एकअर्कालाई नचिन्न पनि सक्छौँ। तर एकअर्कालाई नचिने पनि नेपालीत्व जोगाइराखौँ। विश्वभर छरिएका नेपालीहरूलाई, सिमानाले छुट्याएका नेपालीलाई कला भाषा संस्कृतिले जोडेर राखौँ भनेर विश्वकै एकमात्र अन्तर्राष्ट्रिय कार्यक्रम उहाँले सञ्चालन गरिदिनु भएको छ। यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए। दर्शकवृन्द, उहाँको अगुवाईमा हामीले गौरवका साथ अगाडि बढ्न पाएका छौँ। उहाँलाई म गौरवका साथ स्टेजमा निम्त्याउन चाहन्छु। हि इज नट जस्ट द हिरो, he is a superhero. Please welcome Honorable the President of International Welfare and Support Foundation of America, Mr. Dilli Adhikari. Thank you so much. सर्वप्रथम यो मेरो डान्स कभी वैसे र मेरो भोइस कभी वैसे लाई आफ्नो सम्झेर आज यो कार्यक्रमको फिनालीमा पाल्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकबिन यहाँहरूलाई म नमन गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिगण, दिग्गज व्यक्तित्व र संसारभर नेपाली संगीत जगतले चिनिएका कलाकारहरू यो कार्यक्रमलाई देश विदेशबाट अवलोकन गर्नुभएका सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरू सबैजनाले इन्ट्रा फाउन्डेसनलाई जसरी साथ दिनुभएको छ, हौसला दिनुभएको छ, यहाँहरूले माया दिनुभएको छ, त्यस कारणले गर्दा आज इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका यो कार्यक्रम लिएर यहाँहरू समक्षमा उभिन सफल भएको छ। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले धेरै कार्यक्रमहरू गरेको छ। हुन सक्छ कति कार्यक्रमहरू
यहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ, कति इन्ट्राले गरेको योगदान यहाँहरूलाई थाहा भएको पनि हुनसक्छ। इन्ट्रालाई कतिजनाले नजिकबाट चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन होला। र आज म यस मञ्चमा यहाँहरूलाई यो कुरा स्पष्ट गराउन पनि चाहन्छु। समयलाई पनि मध्यनजर गर्नुपर्छ र इन्ट्राले गरेको जुन काम र भावी योजनाहरू यति धेरै छन् र हामी इन्ट्रा फाउन्डेसनको सिङ्गो टिम, म यतिखेर इन्ट्रा फाउन्डेसनका सम्पूर्ण बोर्ड मेम्बरलाई पनि सम्झन चाहन्छु र इन्ट्रालाई सहयोग गर्ने सम्पूर्ण मनहरू, मस्तिष्कहरू देश तथा विदेशमा बसेर पनि यो संस्थालाई सहयोग गरेर नेपाली भाषा संस्कृतिलाई जगेर्ना गर्नको निम्ति ठुलो सहयोग पुर्याइदिनु हुने सम्पूर्ण भगवान रूपी दर्शकबिनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले देख्नु भएको छ, बुझ्नु भएको छ, हामी शरणार्थी शिविरमा हुँदाखेरि कार्यक्रम हेर्नको लागि पनि हामीले वर्षौं पर्खिनु पर्थ्यो र एउटा कार्यक्रम हेर्नलाई हामीलाई यति धेरै, एउटा कार्यक्रम आयोजना गर्नको लागि यति धेरै गाह्रो र कठिन हुन्थ्यो अभावको कारणले गर्दाखेरि। र हामीले जुन मेरो डान्स कभी वैसे र मेरो भोइस कभी वैसे यो दुईटा रियालिटी सो अमेरिका जस्तो ठाउँमा जन्माएर आज हाम्रा समाजमा भएका प्रतिभाहरूलाई एउटा संसारभर चिनाउने जुन अवसर खडा गरेका छौँ, सायद यो फाउन्डेसनको प्रगति नै हो भन्ने हामीले सम्झेका छौँ। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यो मेरो डान्स कभी युएसए र मेरो भोइस कभी युएसए आयोजना गर्नुको र यो कार्यक्रमलाई सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको नेपाली भाषा, नेपाली संस्कार र संस्कृति। हामी विदेश एक किसिमले हामी हाम्रो जुन नेपालीहरूको देशभन्दा बाहिर छौँ। हाम्रा नानीहरूले हाम्रो संस्कार, हाम्रो संस्कृति भुल्छन् होला, हाम्रो पोषकहरू भुल्छन् होला हाम्रा नानीहरूले, हाम्रो मौलिकता बिर्सिन्छन् होला हाम्रा नानीहरूले। र हाम्रा नानीहरूलाई नेपाली भाषा, नेपाली संस्कृति सिकाउनको निम्ति, नेपाली भाषा र संस्कृतिको जगेर्ना गर्नको निम्ति इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यो मेरो डान्स कभी युएसए र मेरो भोइस कभी युएसए ल्याएको हो। तपाईँ हामीलाई थाहा छ, संस्कार रहेन भनी, संस्कृति रहेन भनी हाम्रो सभ्यता पनि लोप भएर जान्छ। त्यसकारणले संस्कार र संस्कृति हाम्रो समाजमा रहन अति जरुरत छ। हामीले हाम्रा नानीहरूलाई हाम्रो सभ्यता, हाम्रो संस्कार र हाम्रो संस्कृति सिकाएनौँ भने भोलि गएर हामी आफै आफ्ना सन्तानबाट अपहेलित बन्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारणले गर्दा हामीले हाम्रा छोराछोरीलाई, हाम्रा नानीहरूलाई, हाम्रा भाइ बहिनीलाई नेपालीपन कहिल्यै पनि नभुलौँ, हाम्रो जाति कहिल्यै पनि नबिर्सौँ। तपाईँ, हामीलाई थाहा छ, सायद तपाईँहरू कतिजना त सानै हुनुहुन्थ्यो, शरणार्थी शिविरमा हुँदाखेरि पनि सानै हुनुहुन्थ्यो। तपाईँहरूलाई थाहा छैन इतिहास, हामी शरणार्थी बन्नुको पछाडि सबैभन्दा ठुलो रहस्य नै नेपालीपन, नेपाली भाषा, नेपाली संस्कार र संस्कृति नै थियो। किनभने हामी जब भुटानमा थियौँ, हामीले आफ्नो भाषा पढ्न नपाउने भएपछि, आफ्नो संस्कृति मनाउन नपाउने भएपछि, आफ्नो लिपि जगेर्ना गर्न नपाउने भएपछि, हाम्रो चाडपर्व, नेपालीको चाडपर्व मनाउन नपाउने भए पछाडि त्यहाँको सरकारसँग आवाज उठाउँदाखेरि हामीले देश छोडिनु पर्यो र हामी शरणार्थी बन्नु पर्यो। र आज यता कता सुनिन्छ कि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अथवा हामी त नेपाली नै होइनौँ, नेपाल र नेपाली जातिको निम्ति, नेपाल देशको निम्ति हामी त बेइमानी गर्नको लागि पो यो कार्यक्रम गरिरहेको छौँ भन्ने कुरा पनि सुनिन्छ। तर यही नेपालीपन, नेपाली भाषा, नेपाली संस्कार र नेपाली संस्कृतिको निम्ति हामी 20औं वर्ष शरणार्थी बनेका छौँ। र आज कुनै पनि देशका नेपालीले 20औं वर्ष शरणार्थी बनेर आफ्नो भाषा र संस्कृति जगेर्ना गर्नको निम्ति लागि परेको इतिहास
सायद कहीँ पनि खोज्दा पाइँदैन र त्यो पाइन्छ भने ज्वलन्त उदाहरण हामी हौँ। हामीले नेपालीपन, नेपालीत्व, नेपाली संस्कार, नेपाली संस्कृति, भाषाको निम्ति हामीले आफ्नो देश छोडेर 20औं वर्ष शरणार्थी जीवन बिताएका छौँ र हामी हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मौलिकता जगेर्ना गर्नको लागि निरन्तर रूपमा लागि पर्छौँ र यहाँहरू सबैजनाले देख्नु भएको छ, सुन्नु भएको छ र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले आजसम्म मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए सञ्चालन गरेर ल्याएको र यसलाई सम्पूर्ण व्यवस्थापन गरेको कुराहरू यहाँहरूलाई अवगत छ र म यहाँहरू सम्पूर्णलाई यो जानकारी पनि दिन चाहन्छु। आगामी वर्षबाट मेरो डान्स कप युएसए, मेरो भोइस कप युएसए नभएर मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स हुनेवाला छ। त्यसमा यहाँहरू सबैलाई सायद कतिजनालाई त यस्तो किसिमको जिज्ञासा पनि होला, यहाँहरूको मनमा यस्तो खालको भावना पनि उठिरहेको होला, मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए भएन भने अब अमेरिका क्यानाडामा बस्ने हाम्रा प्रतिभाहरूले त्यो अवसर पाउलान् त भन्ने खालको प्रश्न चिन्ह पनि उठेको हुनसक्छ। हामी हाम्रा नानीहरूलाई अझै ठुलो प्लेटफर्म दिन खोजिरहेका छौँ, हाम्रा समाजका प्रतिभालाई अझै ठुलो अवसरहरू दिन खोजिरहेका छौँ र क्यानाडा र युएसमा पनि हाम्रो अडिसनहरू हुन्छ, डिजिटल अडिसन हुन्छ, फिल्ड अडिसन हुन्छ र युएस र क्यानाडाको लागि कोटा हुन्छ। युएस र क्यानाडाबाट 12 देखि 15 जना प्रतिस्पर्धीहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स भिड्नको लागि जानुहुन्छ। प्रत्येक वर्ष हाम्रो समाजबाट 10 देखि 15 जना प्रतिभाहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स भिड्नको लागि जानुहुन्छ र यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स आयोजना गर्नुको सबैभन्दा मुख्य उद्देश्य नै नेपाली भाषा, नेपाली संस्कार र नेपाली संस्कृतिलाई जगेर्ना गर्ने मूल उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ र संसारभर छरिएर बसेका सम्पूर्ण नेपालीहरूलाई गीत सङ्गीतको माध्यमबाट, भाषा संस्कृतिको माध्यमबाट सबैलाई एकीकरण गर्ने, सबैमाझ हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्ने, हाम्रो संस्कार र हाम्रो सभ्यता सधैँको लागि हाम्रो परिचयलाई बचाइराख्ने उद्देश्यले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स अर्को वर्षदेखि गर्ने योजना गरेको छ र यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकबिन, सम्पूर्ण उपस्थित यहाँ आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, संसारको विभिन्न कुनाबाट यो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकबिनहरू, यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु र मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको रेजिस्ट्रेसन आजैदेखि खुल्ला हुन्छ। यहाँहरूले भोलिबाट मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा रेजिस्टर गर्न सक्नुहुन्छ र मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको रेजिस्ट्रेसन सँगसँगै डिजिटल अडिसनको लागि यहाँहरूले जो एउटा भोइसमा आउनुहुन्छ भने यहाँहरूले आफूले गाएको गीतको भिडियो अपलोड गर्नुपर्छ र डान्समा आउनुहुन्छ भने डान्स गरेको भिडियो अपलोड गर्नुपर्छ। डिजिटल अडिसन र रेजिस्ट्रेसन सँगसँगै हुन्छ। डिसेम्बर 31 सम्म यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको जुन रेजिस्ट्रेसन ओपन रहन्छ र जनवरी महिनादेखि फिल्ड अडिसन सुरु हुन्छ र यदि यहाँहरू कोही इच्छुक हुनुहुन्छ भने मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा यहाँहरूले भोलिबाट रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ र यसै गरी जति पनि यसपालि मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए का सहभागीहरू हुनुहुन्थ्यो, यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर आज अमेरिका जस्तो, क्यानाडा जस्तो ठाउँमा बसेर पनि हामीले नेपाली भाषालाई जगेर्ना गरिराखेको छौँ है, हामीले नेपाली संस्कार र मौलिकताको जगेर्ना गरिराखेका छौँ है भनेर ठुलो सन्देश विश्वलाई सन्देश दिनुभएको छ
र यहाँहरूले आफ्नो प्रतिभा देखाउनु भएको छ र सम्पूर्ण सहभागीलाई म यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी जो मेरो भोइस कप युएसएका 5 टप 5 फिनालिस्टहरू हुनुहुन्छ, यहाँहरूलाई विजयी बन्नको लागि पनि शुभकामना दिन चाहन्छु। त्यसरी नै मेरो डान्स कप युएसएको टप 3 कन्टेस्टेन्टहरू हुनुहुन्छ, यहाँहरूलाई पनि विजयी बन्न शुभकामना दिन चाहन्छु। र यहाँहरू संसारको अगाडि, सबैको अगाडि कलाकार बनिसक्नु भएको छ। यहाँहरूले जित्नु र हार्नु भनेको त यो एउटा कार्यक्रमको फर्मेट हो। एकजनाले जित्नै पर्छ, एकजना फर्स्ट हुनुपर्छ, एकजना सेकेन्ड हुनुपर्छ, एकजना थर्ड हुनुपर्छ। यो फर्मेटलाई हामी सबैले पालना गर्नुपर्छ। तर जिते पनि हारे पनि यहाँहरूले आफ्नो जुन साङ्गीतिक यात्रालाई कहिले पनि पछि पर्न नदिनुहोला, अगाडि बढिराख्नुहोला। यहाँहरूको भविष्य एकदमै उज्जवल छ र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका यहाँहरूको उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छ। र अहिले म केही जानकारीहरू इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकालाई यदाकदा सुनिन्छ यो संस्थाले सामाजिक सेवा गरेन, रियालिटी सो मात्रै गर्यो यो संस्थाले, समाजको लागि यो संस्थाले केही पनि गरेन भन्ने खालका हो हल्लाहरू पनि प्रशस्त मात्रामा सुनिराखिएको छ। सायद हुनसक्छ कसैले यो संस्थालाई नजिकबाट नचिनेर गलत जानकारीहरू दिएर पनि यो संस्थाका यस्ता खालका कुराहरू आइरहेको हुनसक्छ। विभिन्न कारणले गर्दाखेरि त्यस्ता खालका समाजमा नकारात्मक भ्रमहरू फैलिरहेको हुन पनि सक्छ। एउटा भाषा, संस्कृति, संस्कार, जुन संस्कार, संस्कृति र जातिको निम्ति, जुन पहिचानको निम्ति हाम्रा पुर्खाले रगत र पसिना बगाए, तिनै पुर्खाले गरेको योगदानलाई मन मस्तिष्कमा बोकेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले जुन नेपाली भाषा, संस्कार र संस्कृतिको जगेर्नाको लागि परेको छ, यत्रो ठुलो सङ्घर्ष गरेको छ। अमेरिकादेखि हाम्रा नानीहरूलाई नेपालसम्म लगेको छ। नेपालमा लगेर चाहिँ नेपाली भाषा, संस्कृति, आफ्नो परम्परा र मौलिकता सिकाउने जुन प्रयास गरेको छ, यो देखी जानी बुझी पनि आज इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले गरेको कर्मलाई खण्डन गर्नु, यसलाई चाहिँ नराम्रो तरिकाले परिभाषा गर्नु, सायद ती वीर पुर्खा, जो पुर्खाले रगत र पसिना बगाए आफ्नो पहिचानको निम्ति, नेपाली संस्कार र संस्कृतिको निम्ति, जसले आफ्नो जीवन गुमाए, हाम्रा बुवा आमाले सर्वस्व गुमाए, हामीले जुन नेपाली भाषा र संस्कृतिको निम्ति एउटा देश गुमायौँ, माटो गुमायौँ, पुर्खाको सम्पूर्ण सम्पत्ति गुमायौँ, आज जसले यसलाई नकारात्मक दृष्टिले हेरिराख्नु भएको छ, जसले यसलाई खण्डन गरिराख्नु भएको छ, सायद मलाई लाग्छ त्यो मान्छेले नेपाली संस्कार, नेपाली भाषा, संस्कृतिको माया गर्नु होइन, नेपाली भाषा, साहित्य र संस्कृतिको विरोध गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन जोसुकैले जेसुकै भने पनि, जसले जस्तो कुरा गरे पनि हामी आफ्नो बाटो कहिल्यै पनि छोड्दैनौँ, हामी आफ्नो सिद्धान्तलाई कहिल्यै पनि तलमाथि हुन दिँदैनौँ। हामी निरन्तर रूपमा नेपाली भाषा, संस्कृति, नेपाली परम्परा र मौलिकताको जगेर्ना गर्नको लागि निरन्तर अविरल रूपमा लागि पर्नेछौँ भनेर म यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यहाँहरूलाई यो जानकारी गराउन पनि चाहन्छु, शरणार्थी शिविरमा रहेका लगभग 300 वृद्ध आमा बुबा जो शरणार्थी शिविरमा आज छाप्रोमा बसिराख्नु भएको छ, 300 आमा बुबालाई, लगभग 300 को हाराहारीको आमा बुबा शारीरिक हिसाबले अशक्त व्यक्तिहरूलाई जीवको 5000 को दरले मासिक वृद्ध भत्ता र असहाय भत्ता इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले दिइराखेको छ। शरणार्थी शिविरमा रहेका 800 विद्यार्थीलाई 30 जना टिचरहरू, शिक्षकहरू हायर गरेर ती शिक्षकहरूलाई तलब दिएर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले त्यहाँका विद्यार्थीलाई गुणस्तरीय शिक्षा आर्जन गर्नको लागि सहयोग गरिरहेको छ।
केही समय अगाडि शरणार्थी शिविरमा खाने पानी थिएन। बेल्डागीमा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइहरू खाने पानी नभएर एकदमै हैरानी भइराखेको बेलामा उहाँहरूलाई पिउने पानी पनि थिएन। जिन्दगी एकदमै दुखी थियो उहाँहरूको। उहाँहरूले पानी पिउनको लागि पनि यति धेरै सङ्घर्ष गर्नुपर्ने अवस्थामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले पानी ट्याङ्की बनाएर त्यहाँ ब्यारल लगाएर सम्पूर्ण शरणार्थी शिविरमा रहेका मान्छेहरूलाई खानेको पानीको व्यवस्था पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले गरिदियो। र शरणार्थी शिविरमा कसैको छाप्रो छुइएको छ, शरणार्थी शिविरमा आग लागि हुन्छ, शरणार्थी शिविरमा कुनै पनि अभाव हुँदाखेरि, कुनै पनि साह्रो गाह्रो र अप्ठ्यारो हुँदाखेरि यही इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले गएर सहयोग गर्छ। आज इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले सहयोग नगर्नु भनी शरणार्थी शिविरमा बसेका मान्छेहरूले खाने पानी पिउने अवसर पाउँथे होलान्? कसलाई चासो भयो त्यो बेलामा? कसले चासो दियो त्यो बेलामा? आज त्यहाँ रहेका असहाय र वृद्ध मान्छेहरूलाई 12-15 लाख नेपाली पैसा महिनै पछि इन्ट्राले पठाउँछ। त्यहाँका शिक्षकहरूलाई पठाउँछ 22-25 लाख रुपियाँ पैसा महिनै पछि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले शरणार्थी शिविरको लागि खर्च गरिराखेको छ। व्यवसाय त सबैले गरेको छ, तर आज दिल्ली अधिकारीलाई र इन्ट्रा फाउन्डेसनको टिमलाई मात्रै किन कर लाग्यो? र आज समाजमा इन्ट्राको विरोधमा, इन्ट्राको नकारात्मक भ्रम फैल्याउने मान्छेहरूले त्यतिखेर शरणार्थी शिविरमा पानी नभएको बेलामा कहाँ जानुभएको थियो? उहाँहरूको ध्यान किन गएन? शरणार्थी शिविरमा खाना नपाएर भोकै बसेको बेलामा, पेन्डामिकको बेलामा राहत बाँड्नको लागि उहाँहरू किन जानु भएन? शरणार्थी शिविरमा रहेका विद्यार्थीलाई पढाउनको लागि उहाँहरू किन जानु भएन? र आज संसारभर नचाहिँदा भ्रम फैल्याएर इन्ट्रा फाउन्डेसनले यस्तो गरेन, शरणार्थी शिविरमा गरेन। शरणार्थी शिविरको शिविर व्यवस्थापन समितिलाई आज पनि गएर सोध्नुहोस्। र त्यहाँ अझै पनि इन्ट्राले जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले शरणार्थी शिविरमा आफ्नो क्षमताले भ्याएको सुमन सहयोग गरेको छ। यो कुरा जानी यो कुरा देखी यस्तो गरेको योगदानलाई बुझी पनि इन्ट्रालाई हाम्रो समाजबाट कसरी नराम्रो बनाऊ, समाजबाट कसरी बिगारौँ भन्ने खालको भ्रमहरू फैलिरहेको कुराहरू सुन्दाखेरि दुःख त लाग्छ। तर यो जानकारी म यहाँहरूलाई दिन चाहन्छु, हामीले नकारात्मक बाटो लिएर कहिले पनि हिँडेको छैनौँ र हामी नराम्रो काम कहिले गर्दैनौँ र शिर झुकाएर पनि कहिले हिँड्दैनौँ। हामी शिर खडा गरेर हिँड्छौँ र हाम्रो सिद्धान्त हुनसक्छ व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि कुनै मान्छेले इन्ट्राको झुटो खबरहरू, नभएका रबाफहरू समाजमा फैल्याउनु भएको होला। इन्ट्रालाई व्यक्तिगत हिसाबले हामी पनि मान्छे हौँ, हामी भगवान होइनौँ। भगवानले, ईश्वरले त मान्छेको चाहना पुरा गर्न सक्दैनन् भने हामी मानवले त सबैको इच्छा पुरा गर्न सक्दैनौँ नि। सायद कसैको व्यक्तिगत इच्छा पुरा नहुँदाखेरि कसैले यो संस्थाका नभएका भ्रमहरू, नभएका कुराहरू, नभएका जानकारीहरू व्यक्तिगत स्वार्थको लागि, निजी स्वार्थको लागि सिङ्गो समाजलाई भुलेर नराम्रो सन्देशहरू दिनुभएको होला। र हामीले जुन गरिरहेको कार्यक्रम, जुन मेरो भोइस युनिभर्स र डान्स युनिभर्स गर्नको लागि एनाउन्स गरिराखेका छौँ, जुन एउटा नेपाली भाषीहरू 7 करोड नेपाली, नेपालभित्र रहेका 3 करोड नेपाली र नेपालभन्दा बाहिर रहेका 4 करोड नेपालीलाई एकजुट गराउने, नेपाली गीत सङ्गीतद्वारा संसारभर रहेका नेपालीहरूलाई एउटा छत्रछायामा ल्याउने, नेपाली संस्कार र संस्कृतिको जगेडा गर्ने जुन एउटा ठुलो सोचको एनाउन्समेन्ट गऱ्यौँ। सायद कसैलाई चित्त दुखेको होला, सायद कसैले यो कार्यक्रम नेपालमा आउन नदिने, यो कार्यक्रम नेपालमा आउनबाट वञ्चित गर्ने सोच राख्नु भएको होला। सायद तपाईँले त्यो सोच राखेको एकदमै गलत सोच हो।
तपाईले नेपालमा कसैले आउन दिँदा कसैले नदिँदाखेरि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका आउने अथवा नजाने, कार्यक्रम गर्ने या नगर्ने भन्ने कुरा हुँदैन। हामीले नेपालमा वैधानिकता पुरा गरेर कार्यक्रम गरेका छौँ। इन्ट्राको नेपाल च्याप्टर फाल्टै छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको नन प्रफिट अर्गनाइजेसन नेपाल च्याप्टर नेपाल सरकारसँग दर्ता भएको छ। हामीसँग नेपाल सरकारले दिएको पान नम्बर छ। नेपाल सरकारको पर्यटन तथा सांस्कृतिक मन्त्रालयबाट स्वीकृति लिएर हामीले कार्यक्रम गरेका छौँ। नेपालमा हामीले सिडिओ कार्यालयबाट अनुमति लिएर हामीले नेपालमा कार्यक्रम गरेका छौँ। नेपाल सरकारलाई कर बुझाएका छौँ, ट्याक्स दिएका छौँ हामीले कार्यक्रम गरे बापत। र आज मिडियामा आएर नभएको जानकारी इन्ट्राले गैर कानुनी काम गर्यो, इन्ट्राले अवैधानिक काम गर्यो। नेपालमा इन्ट्राको वैधानिकता छैन भन्ने खालको जुन भ्रम फैलाएको छ, यो सबै झुटो भ्रम हो। यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु, इन्टरनेसनल नेपाल च्याप्टरले बकाइदासँगले नेपालमा रेजिस्टर भएको 501c जस्तो मुनाफामूलक एउटा संस्था हो। नेपालमा इन्टरनेसनल जति पनि नेपालको इन्टरनेसनलको नेपाल शाखा नेपाल च्याप्टरको हाम्रो अध्यक्ष दिलीप रायमाझी सर यहीँ हुनुहुन्छ। त्यसै गरी नेपाल च्याप्टरको हाम्रो प्रमुख रमेश ढुङ्गाना सर पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग केकी अधिकारी नेपालमा रहेका नेपाली नागरिक उहाँहरूले नेपाल च्याप्टरलाई चलाउनु भएको, दिल्ली अधिकारीले चलाएको होइन। त्यहाँ हामीले सहयोग गरेको हो। हामीले वैधानिकता पुरा गरेका छौँ। हामीले त्यहाँको नियम नीतिलाई उल्लङ्घन कहिले पनि गरेका छैनौँ। देशलाई हामीले कर बुझाएका छौँ र हामी कुनै पनि कुरामा पछाडि छैनौँ। हामीले कुनै पनि गैर कानुनी कामहरू गरेका छैनौँ। तर आज समाजमा रवा फैलिएको छ, समाजमा नहुने कुराहरू फैलिएको छ र यहाँहरूलाई म यही जानकारी दिन चाहन्छु, यहाँहरूलाई म यही स्पष्ट पार्न चाहन्छु, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले कुनै पनि अवैधानिक काम गर्दैन। हामी नेपाल सरकारसँग समन्वय नगरिकन, नेपाल सरकारसँग गएर नेपाल सरकारबाट अनुमति नलिकन हामीले कुनै पनि कार्यक्रम गर्दैनौँ र गरेका पनि छैनौँ। हामीले अनुमति लिएर कार्यक्रम गरेका छौँ र अनुमति लिएरै सम्पूर्ण कार्यक्रम देशलाई कर तिरेर र त्यहाँको नियम, त्यहाँको जुन विधान अनुरूप नै हामी चलेका छौँ र हामीले विधान अनुरूप नै यो संस्थालाई अगाडि बढाएका छौँ। र यो जति पनि अहिले फैलिएको भ्रम सबै झुटो भ्रम हो। तपाईँहरू पत्याउनुहुन्छ दिल्ली अधिकारीलाई CIA को एजेन्ट भन्दाखेरि म कताबाट CIA को एजेन्ट? दिल्ली अधिकारीलाई चाहिँ CIA ले पैसा दिन्छ अरे। हामी सबैले देखेका छौँ, हामी सबैले बुझेका छौँ। हामीले कुनै व्यक्तिबाट 4 आना पनि उठाएका छैनौँ। हामीले व्यवसाय गरेर, दुःख गरेर, रगत र पसिना बगाएर आफ्नो परिवारलाई बिर्सिएर रात दिन नभनिकन सङ्घर्ष गरेर 1-2 पैसा उबारेर त्यही पैसाले समाजको उत्थानको लागि, समाजको कल्याणको लागि, समाजको प्रगतिको लागि, हाम्रा नानीहरूको उज्जवल भविष्यको लागि हामीले सङ्घर्ष गरेका छौँ, हामीले खर्च गरेका छौँ। तर हामीले कसैलाई मागेका छैनौँ। यो कार्यक्रम गर्नको लागि, रियालिटी सो गर्नको लागि, नेपालमा सहयोग गर्नको लागि सहयोग दिनुहोस् भनेर हामीले कसैलाई पनि भनेका छैनौँ। र यदि कोही नेपालमा सहयोग गर्नको लागि इन्ट्राको टिम, इन्ट्राको जुन जति पनि इन्टरनल टिम भन्दा बाहिरको मान्छेले कसैले सहयोग गर्नु भएको छैन अहिलेसम्म हामीलाई। यदि कसैले सहयोग गर्नु भएको छ भन्ने यहाँहरूलाई लाग्छ भने कसले सहयोग गर्नु भएको छ खुलेर भन्न सक्नुहुन्छ। नेपालमा गएर शरणार्थी शिविरमा सहयोग माग्न हामी कसैलाई मागेर गरेका छैनौँ। आफ्नो सन्तान जति इन्ट्राको बोर्डमा छौँ, हामी आफ्नो सन्तान आफ्नो निजी स्वार्थलाई बिर्सिएर, आफ्नो निजी स्वार्थलाई पर राखेर परोपकारी कर्म गरौँ, हाम्रा भावी सन्ततिलाई एउटा राम्रो बाटो देखाउँ, हाम्रा नानीहरूले पनि सभ्य एउटा नागरिक भएर बाँच्ने एउटा वातावरण पाउन्। कमसेकम हाम्रा नानीहरूले एक आपसमा सहयोग गर्ने भावनाहरू चाहिँ त्यो नानीहरूको मन मस्तिष्कमा आओस्, एउटा उदाहरण बनोस् हाम्रो समाजको लागि। अरूको सेवा गर्नुपर्छ, मरेर जाँदा मान्छेले केही पनि साथमा लिएर जाँदैन।
कमसेकम बाँचुन्जेल अरूको सेवा गर्नु, अरूको उत्थानको लागि, अरूको कल्याणको लागि, अरूको भलाइको लागि काम गर्नु जतिको ठुलो धर्म यो संसारमा केही पनि छैन भनेर हामीले नानीहरूलाई त्यो सन्देश दिन खोजिरहेका छौँ। तर आज इन्ट्राले जुन गरिराखेको कुरालाई बेला बेला सुन्दा त कस्तो कस्तो लाग्छ, तर हुनसक्छ हामी त्यस्ता मुला नचाहिँदा बिना बित्थाका वैयात कुराले इन्ट्रा फाउन्डेसन कहिले पनि पछाडि हट्नेवाला छैन। यहाँहरूले यति बुझ्नु होला, इन्ट्रा फाउन्डेसनलाई जसले लिड गरेछ नि, दिल्ली अधिकारीले जिन्दगीमा पछाडि फर्केर हेर्न कहिले पनि जान्दैन। अगाडि बढेपछि निरन्तर हिसाबले अगाडि बढ्छ। दुई चारजना भुसियाले भुक्दैमा इन्ट्रा फाउन्डेसनले आफ्नो सिद्धान्त कहिले पनि छोड्दैन। हामी हाम्रा समाजका, हाम्रा नानीहरूलाई, हाम्रा छोराछोरीको उज्जवल भविष्य निर्माण गर्नको लागि जुन जमर्को बोकेर अगाडि बढेका छौँ नि, चाहे एक मुठी सास रन्जेल पनि अगाडि बढिरहेछौँ। किनभने हाम्रो नैतिकताले दिँदैन कुनै मान्छेसँग गएर कता कता सुनिन्छ, टिकटकतिर पनि सुनिन्छ कि इन्ट्राले किन प्रतिकार गरेन, कुकुरले आएर मेरो खुट्टा टोके भन्दैमा मैले कुकुरको खुट्टा समातेर टोक्ने। यदि मैले कुकुरको खुट्टा समातेर टोके, कुकुरले मलाई टोक्यो भन्दैमा मैले कुकुरको खुट्टा समातेर टोके भनी त्यो कुकुर र ममा के फरक भयो र? र हामी कसैलाई प्रतिकार गर्न, कसैको व्यक्तिगत खेदो गर्न, कुनै नेपालीलाई दुःख दिनको लागि इन्ट्रा फाउन्डेसन अगाडि बढेको छैन। हेर्नुहोस्, इन्ट्रा फाउन्डेसन हाम्रा समाजका नानीहरू, नेपाल देशभन्दा बाहिर बसेका नेपाली भाषीहरू, नेपाली नानीहरू, नेपाली छोराछोरीहरूलाई उज्जवल भविष्य दिनको लागि इन्ट्रा फाउन्डेसन लागि परेको छ। दुई चारजनाले भुकिकन केही पनि हुनेवाला छैन। हामी आफ्नो बाटोमा सही तरिकाले अगाडि बढेका छौँ। भोलि गएर दुई चारजनाले भुकेर नेपाल सरकारले भोलि हामीलाई कार्यक्रम गर्न दिएन, सरकारले नि दिँदैन भने पनि हामी मुम्बईमा लगेर पनि कार्यक्रम गर्छौँ। हामी नामर्दा होइनौँ, हामी शरणार्थी शिविरमा छैनौँ। आज बाहिर शरणार्थी नेपाली भाषी भुटानीको लागि कसैले पनि वकालत नगरे हुन्छ। मिडियामा आएर दुई चार शब्द बोल्दाखेरि सहयोग हुँदैन, भोकाको पेट भरिँदैन, तिर्खाएको मान्छेले पानी खान पाउँदैन। मिडियामा बोल्दैमा गर्ने मान्छेले प्रत्यक्ष शरणार्थी शिविरमा गएर सहयोग गर्नुपर्छ। र आज कसैले गरिराखेको कुरालाई, आज तपाईँ हामीले गरिराखेको प्रगतिलाई डा गर्ने मान्छेहरूले दुई चार शब्द कथित र मनोनित कुराहरू बोलेको कुरालाई कृपया कसैले पनि विश्वास नगर्नुहोला। हामी हाम्रो लक्ष्यमा अगाडि बढेका छौँ। हामी हाम्रो कलाकारहरूलाई हामी हाम्रा कन्टेस्टेन्टहरूलाई लिएर साथमा बसेका छौँ। तपाईहरूले सोध्न सक्नुहुन्छ हाम्रो कलाकारहरू यसपालि जानुभएको छ, हाम्रो कन्टेस्टेन्ट नानीहरूलाई सोध्न सक्नुहुन्छ के इन्ट्रा फाउन्डेसनको दिल्ली अधिकारीको चरित्रहीन व्यवहार देखियो नेपालमा? आज मुख छ भन्दैमा जताभावी बोलेका कुराहरूमा हामीले थाहा पाएका छौँ। आज यही इन्ट्राले उपलब्ध गराएको पानी पिइराख्नु भएको छ, यही इन्ट्राले उपलब्ध गराएको भत्ता, घरभित्र त्यही भत्ताबाट सब्जी किनेर खाइराख्नु भएको छ। तर त्यही मान्छेहरूले इन्ट्राको नकारात्मक रवाफहरू फैलाइराखेको कुरा पनि हामी माझमा आइसकेको छ। तर हामी कसैले के भन्यो भनेर हामी त्यसमा आपत्ति पनि जनाउँदैनौँ र हामी स्पष्ट आफ्नो सिद्धान्त, आफ्नो सोचमा अगाडि बढ्छौँ र आफ्नो सोचमा अगाडि बढेर कर्मठ भएर हामी हाम्रा नानीहरूलाई उज्जवल भविष्य दिनको लागि पर्छौँ। र आज यसै मञ्चबाट यदि हिम्मत छ इन्ट्राको विरुद्धमा कसैले आवाज उठाएको, इन्ट्राको विरुद्धमा त्यत्रो ठुलो कुरा गर्नुहुन्छ भने अहिले शरणार्थी शिविरमा स्वास्थ्य चौकी छैन। शरणार्थी शिविरमा रहेका बिरामीहरूले औषधि खान पाउनु भएको छैन। उहाँहरू बिरामी हुनुहुन्छ, उहाँहरूलाई डाक्टरसम्म जान सक्ने पनि अवस्था छैन। र आज शरणार्थी शिविरको त्यस्तो परिस्थिति, त्यस्तो अवस्थामा
इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकालाई यो कुरा आइसकेको छ, शरणार्थी शिविरमा यो कुराको अभाव छ भनेर। र शरणार्थी शिविरमा भएको अभावलाई जो मान्छेले आज इन्ट्राको विद्रोह गरेर हिँडेको छ उहाँले गएर शरणार्थी शिविरमा स्वास्थ्य चौकी बनाइदिनुहुन्छ? शरणार्थी शिविरमा गएर त्यहाँ भएका बिरामीहरूलाई उपचारको लागि सहयोग गर्नुहुन्छ? मुखले मात्रै बोल्नु भएको छ। प्रगति अरूको सहारा, गरिब दुखीलाई सहारा बनेको, गरिब दुखीलाई सेवा गरेको, गरिब दुखीको उन्नतिको निम्ति, गरिब दुखीको एउटा उज्जवल भविष्यको निम्ति र हाम्रा नानीहरूको एउटा संस्कार र संस्कृतिका विरोधीहरू हुन् ती मान्छेहरू जसले इन्ट्राको विरोध गरिराखेका छन्। र म यसै मञ्चबाट यो घोषणा पनि गर्न चाहन्छु, मेरो डान्स कभी युएसए र मेरो भोइस कभी युएसए बाट जति पनि भोटिङबाट उठेको रकम मध्येबाट इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको टिम जुन बोर्ड मेम्बर्सहरूले सल्लाह गरेर यहाँबाट आएको यो जुन हामीले चलाइराखेको जुन कार्यक्रम छ, फेरि पनि म यो जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम हामीले निजी स्वार्थ परिपूर्तिको लागि चलाएको होइन। दिल्ली अधिकारीलाई 2 पैसा कमाउने सोचले चलाएको कार्यक्रम होइन यो। मेरो भोइस युनिभर्स पनि मैले 2 पैसा मेरो निजी स्वार्थ र टिमको निजी स्वार्थ परिपूर्तिको लागि चलाएको होइन। यो हाम्रो समाजका नानीहरूको उज्जवल भविष्यको लागि चलाइराखेको छौँ। हाम्रो संस्कृति, हाम्रो संस्कार र हाम्रो परिचयको लागि चलाइराखेको छौँ हामीले यो कार्यक्रम। त्यस कारणले गर्दा आज म यसै मञ्चबाट यहाँहरूलाई यो जानकारी पनि दिन चाहन्छु कि यो जुन मेरो डान्स कभी युएसए र मेरो भोइस कभी युएसएबाट आएको जुन पैसा छ त्यस मध्येबाट हामी इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले बेलडागी र शनिसरे क्याम्पमा स्वास्थ्य चौकी बनाउने निर्णय गरिसकेको छ। र हामी बेलडागी र शरणार्थी शिविरमा स्वास्थ्य चौकी बनाइदिएर त्यहाँ काम गर्नको लागि नर्सहरू पनि उपलब्ध गराउँछौँ। किनभने हिजो हामी शरणार्थी शिविरमा हुँदा कसैले हामीलाई सहयोग नगरेको भए हाम्रो जिन्दगी रहने थिएन। र आज शिविरमा भएका मान्छे, दुःख पाएका मान्छेलाई हामीले सहयोग गरेनौँ भने कसले गर्छ? र त्यही सोचेर हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यसमा पनि हामी स्वास्थ्य चौकी बनाउँछौँ। त्यहाँ स्वास्थ्य चौकीमा काम गर्ने कर्मचारीहरू पनि राख्छौँ। त्यो सँगसँगै मेरो डान्स कभी युएसए र मेरो भोइस कभी युएसएबाट उठेको रकमबाट करिबन 50 लाख नेपाली बराबरको नेपालमा काठमाडौँमा रहेका अनाथालयलाई हामी दान गर्छौँ। किनभने हाम्रो लागि नेपाली एउटै हो, पश्चिम कोही पूर्व घर। चाहे कोही पूर्व होस्, चाहे कोही पश्चिममा बसोस्, जनता त एउटै हो। नेपाली त नेपाली नै हो, आँगन एउटै हो। चाहे अमेरिकामा बसौँ कि, चाहे जापानमा बसौँ कि, चाहे क्यानाडामा बसौँ कि, हामी एउटै नेपाली हौँ। र म यो पनि अनुरोध गर्न चाहन्छु, यो पनि जानकारी यहाँहरूलाई दिन चाहन्छु। हामीसँग विभिन्न मिडियाबाट पाल्नुभएका मित्रहरू हुनुहुन्छ, डिसी नेपालबाट पनि आउनु भएको छ सर। यहाँहरूलाई म यो स्पष्ट पार्न चाहन्छु कि नेपालमा हामीले आफ्नो सांस्कृतिक कार्यक्रम गर्नको लागि नेपाली संस्कृति, नेपाली भाषा र नेपाली संस्कार र मौलिकता जगेर्ना गर्नको लागि कसैको पनि अनुमति लिनुपर्छ जस्तो मलाई लाग्दैन। जो नेपाली भएर नेपाली गर्वबाट जन्म लिन्छ नि उसको सांस्कृतिक अधिकार चाहिँ जन्मसिद्ध अधिकार हुन्छ जस्तो लाग्छ। किनभने हामीले नेपालमा सांस्कृतिक र सामाजिक अधिकार चाहिँ हामीलाई जन्मसिद्ध प्राप्त छ जस्तो लाग्छ मलाई। किनभने मैले धेरै ठाउँ गएको छु, त्यहाँका सम्पूर्ण पोलिटिकल पार्टीका नेतृत्वहरूलाई भेटेको छु, सामाजिक व्यक्तित्वहरूलाई भेटेको छु, राष्ट्रपतिलाई भेटेको छु। सबैजनालाई भेटेर यो कार्यक्रमको विषयमा स्पष्ट कुरा गरेको छु कि हामीले ठाउँ ठाउँमा गल्ली गल्ली गएर, चोक चोकमा गएर, भट्टी भट्टीमा गएर कसलाई कसलाई सुनाउनु पर्छ, अनुमति लिनुपर्छ भन्ने छैन नि त कार्यक्रम गर्नको लागि।
र हामीले सम्बन्धित निकायबाट अनुमति लिएका छौँ, अनुमति लिएर कार्यक्रम गरेका छौँ र हामी निरन्तर हिसाबले म फेरि पनि यो जानकारी दिन चाहन्छु कि इन्ट्रा फाउन्डेसनले निजी स्वार्थ परिपूर्तिको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि यो कार्यक्रम गरेको होइन। हाम्रो नानीहरूलाई उज्जवल भविष्य दिनको लागि हाम्रा समाजबाट नेपाली गीत सङ्गीतका कलाकारहरू जन्माउनको निम्ति इन्ट्रा फाउन्डेसनले अमेरिकामा फ्री क्लासिकल डान्स सिकाइरहेको छ। इन्ट्रा फाउन्डेसनले यहाँनिर चाहिँ शास्त्रीय सङ्गीतका कक्षाहरू सञ्चालन गरिरहेको छ। इन्ट्रा फाउन्डेसनले वर्षमा अमेरिकाभित्र मात्रै पनि कमसेकम यो गीत सङ्गीतको लागि मात्रै, नेपाली भाषा र संस्कृतिको लागि मात्रै लगभग $1 मिलियन खर्च गरिरहेको छ। र यहाँ जस्तो सुकै अप्ठ्यारो परिस्थिति पर्दाखेरि कुनै मान्छेले घरको भाडा तिर्न सकेन भने आज उहाँले इन्ट्राको ढोका ढकढक्याउनुहुन्छ। तर त्यो अवस्थामा भएको मान्छेलाई हामीले कहिल्यै सहयोग गर्दैनौँ भनेको छैन। हामी सधैँ सहयोग गर्न लागि परेका छौँ र सहयोग गरिराखेका छौँ। र यसो भन्दै विशेष गरी धेरै कुराहरू थिए भन्ने कुराहरू त, तर पनि समयलाई पनि मध्यनजर गर्दै कार्यक्रम अलिकति ढिलो सुरु भयो। प्राविधिकको कारणले गर्दा हामीले समयमा सुरु गर्न सकेनौँ र अलिकति समयभन्दा पछि गएर यो कार्यक्रमलाई हामीले सुरु गऱ्यौँ। र त्यस कारणले गर्दा म फेरि पनि यहाँहरू सबैजनासँग माफी माग्न चाहन्छु। यहाँहरूले हाम्रो अवस्थालाई बुझिदिनुहुन्छ र टेक्निकल प्रब्लम भएको कारणले गर्दा ढिलो भएको छ। र त्यस कारणले गर्दाखेरि नि यहाँहरू सबैजनालाई, यहाँहरूले यो आफ्नै कार्यक्रम हो, इन्ट्राले गरेको कार्यक्रम, यो एउटा समाजको कार्यक्रम हो। हाम्रा समाजका भाइ बहिनीहरूले जुन एउटा अवसर पाइराख्नु भएको छ, आगामी दिनहरूमा पनि हाम्रा समाजका भाइ बहिनीहरूले धेरै ठुला ठुला अवसरहरू पाउनुहुनेछ र त्यो अवसरको बाटो इन्ट्राले बनाइराख्नेछ। निरन्तर रूपमा, अविरल रूपमा इन्ट्राले ती बाटाहरू बनाइराख्छ भन्ने प्रतिबद्धता गर्दै यहाँहरू सबैजनालाई, जति पनि यो कार्यक्रमसँग, मेरो डान्स कवि युएसए र मेरो भोइस कवि युएसएसँग आबद्ध रहेर यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू, नेपालमा यो कार्यक्रम लिएर जाँदाखेरि पनि यति धेरै, यति ठुलो सहयोग गर्नुभयो। त्यहाँ हाम्रो डिरेक्टर एलिन श्रेष्ठ सरलाई म यतिखेर सम्झन चाहन्छु। उहाँले यति राम्रोसँगले यो कार्यक्रम गरिदिनु भयो, यति धेरै ठुलो जिम्मेवारी लिइदिनु भयो। र त्यहाँ जति पनि नेपालमा रहँदाखेरि सहयोग गर्नुहुने सम्पूर्ण जजेसहरू, दीपक जङ्गम सर, मिथिला शर्मा दिदी लगायत त्यहाँका सम्पूर्ण जजेस प्यानलहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँको क्र्युलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यतिखेर हाम्रो कुमार दाईलाई पनि सम्झन चाहन्छु। उहाँले हाम्रा कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई यति मिठो खाना खुवाउनु भयो, यति धेरै माया गर्नुभयो, उहाँलाई पनि यतिखेर सम्झन चाहन्छु। हामीलाई माया गर्ने हजारौँ, लाखौँ, करोडौँ नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनालाई, सम्पूर्ण नेपालमा रहेर नेपालमा बसोबास गर्नुहुने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अमेरिकामा रहेर यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण टिम, मणि राई हाम्रो जो डिरेक्टर हुनुहुन्छ, मणि राई लगायत सिङ्गो क्र्युलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इन्ट्राको बोर्ड मेम्बर्सहरू जतिजना हुनुहुन्छ, यहाँहरूले जुन इन्ट्रा फाउन्डेसनको जुन एउटा मिसनमा लागि परेर जुन सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन कार्यक्रमसँग आबद्ध भएर यो कार्यक्रमलाई यति ठुलो सहयोग पुर्याउने म्युजिसियनहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जजेसहरूलाई, सम्पूर्ण जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल च्याप्टरको जुन टिम छ, यो सिङ्गो टिमलाई पनि म यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यो सहयोग निरन्तर रूपमा गरिराख्नुहोला। नेपाल टिमलाई म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। हुनसक्छ यात्रा लामो गर्दा बाटोमा ठेस लाग्छ, यात्रा गर्दै जाँदाखेरि खुट्टा बाटोभन्दा बाहिर पनि पर्न सक्छ, तर जीवनमा यहाँहरूले जुन गरेको गुण छ, इन्ट्राले कहिले पनि भुल्नेवाला छैन। र सधैँ हामी यहाँहरूको गुणलाई सम्झिन्छौँ र आगामी दिनमा पनि यहाँहरूले सहयोग गर्नुहोला। र हामी सबैजना नेपाल च्याप्टर, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ नेपाल च्याप्टर र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका च्याप्टर, हामी दुवै
हामीसँग टेक्निकली दुईवटा संस्था छ, एउटा नेपाल शाखा फाल्टै छ भने एउटा अमेरिका छ। नेपाल शाखाले नेपाल सरकारसँग पुरा वैधानिकता पुरा गरेर त्यहाँको सरकारलाई कर तिरेर विभिन्न निकायबाट अनुमति लिएर कार्यक्रम चलाएको छ। र हाम्रा समाजमा यस्ता मूर्ख मान्छेहरू पनि पाइँदो रहेछ कि त्यो सिङ्गो राष्ट्रको पर्यटन तथा सांस्कृतिक मन्त्री कार्यक्रममा आइराख्नु भएको छ भने अवैधानिक अथवा गैर कानुनी संस्थाको कार्यक्रममा किन आउनुहुन्छ मन्त्री? त्यो देशको सुपरस्टार कार्यक्रममा आइराख्नु भएको छ भने अवैधानिक कार्यक्रम, त्यो देशको नीतिभन्दा विपरीत रहेको कार्यक्रममा उहाँहरू किन आउनुहुन्छ? र उहाँहरूलाई पनि म यसै मञ्चबाट सम्पूर्ण अतिथिहरू जसले इन्ट्राको निमन्त्रणालाई स्वीकारेर आतिथ्य स्वीकार गरिदिनु भयो र कार्यक्रममा आइदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँहरू सबैजनालाई म इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मन्त्रीज्यूलाई पनि म यसै मञ्चबाट सम्झेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी समक्षमा लक्ष्मण हुमगाई सर पनि हुनुहुन्छ। उहाँ नेपाल एडभर्टिजमेन्ट बोर्डको सरकारको तर्फबाट उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ, सबैभन्दा ठुलो व्यक्ति हुनुहुन्छ। र सर हामीसँग हुनुहुन्छ यतिखेर, र सरलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडिया संसारकर्मीहरूलाई पनि म यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु। र अन्तिममा यहाँहरू सबैजनालाई म यही आग्रह गर्न चाहन्छु, म यही समाजमा हुर्केको, त्यही बगडाको चामल खाएर, त्यही छाप्रोमा बसेर, त्यही बाँसको खाटमा सुतेर, त्यही शरणार्थीमा एउटा किरासिनले टुकी बालेर पढेर आज यही समाजबाट यो काम गरिरहेको छु। र यहाँहरूले सहयोग निरन्तर हिसाबले गर्नुहोला। हामीले इन्ट्रा फाउन्डेसनले कहिल्यै पनि अवैधानिक कामहरू गरेको छैन। हामीले जहिल्यै राम्रो कर्म गरेका छौँ, जहिले अरूको उत्थानको लागि, अरूको भलोको लागि सोचेर अगाडि बढेका छौँ। र यहाँहरूले जुन किसिमको सहयोग गर्नु भएको छ, यी दुनियाँ दिवाना हावादारी कुरा, नचाहिँदा वैयात कुरा, एउटा मानव सभ्यताको धरातलबाट गिरेर मिडियामा गएर बोल्ने नबोल्ने कुराहरू बोलेर यसरी कसैको बदनामी गर्न खोज्ने यी बुस्याहरूको तपाईँहरूले कुरै नसुन्नुहोला। र हामी आफ्नो सिद्धान्तमा अडिग छौँ, आफ्नो ठाउँमा अडिग छौँ। हामी आफ्नो ठाउँमा लागि परेर अगाडि बढेका छौँ। हामीले कसैको पनि विरोध गरेका छैन। र जानकारी दिइराख्नु भएको छ, कसैले गलत जानकारी दिइराख्नु भएको छ भने कृपया कसैलाई पनि गलत जानकारी नदिनुहोला। र म यस मञ्चबाट उहाँहरूलाई पनि हामी आपत्ति जनाउँदैनौँ। जसले जति बुझेको छ, जसले जति जानेछ त्यति नै बोल्छ। तर हामी कहिल्यै पनि हामी गलत बाटोमा छैनौँ। इन्ट्रा फाउन्डेसन एउटा ठुलो सोच, ठुलो सिद्धान्त र हाम्रा नानीहरूको एउटा सुनौलो र उज्जवल भविष्य बोकेर अगाडि बढेको छ। र यसको लागि तपाईँहरूले रोक्दा रोकिनेवाला पनि छैन। प्रयास नगर्नु होला रोक्ने, तपाईँहरूको बित्थामा समय र परिश्रम मात्रै खर्च हुन्छ। हामी निरन्तर हिसाबले अघि बढ्नेछौँ। यसो भन्दै सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी जसले मेरो डान्स कवि युएसए, मेरो भोइस कवि युएसएलाई माया गरिदिनु भयो, यो कार्यक्रमलाई अवलोकन गरिदिनु भयो, यो कार्यक्रमलाई साथ दिनुभयो, यो कार्यक्रममा उपस्थित भएर पनि साथ दिनुभयो, अथवा विश्व संसारमा बसेर यहाँहरूले यो कार्यक्रमलाई जसरी अवलोकन गरेर साथ दिनुभएको छ, यहाँहरूलाई अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो कार्यक्रम प्रस्तोताहरू हुनुहुन्छ, हाम्रो कार्यक्रम सञ्चालकहरू हुनुहुन्छ, सबैजनालाई सुनिता प्रजित भाइ, म यतिखेर यसै मञ्चमा राजेश घताने सर र नरेश सरलाई पनि सम्झिन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जिन्दगी फलोस् फुलोस् र यहाँहरूको जिन्दगीमा सदा सुख समृद्धि छाइराखोस्। जीवनमा कहिले पनि दुःख भोग्नु नपरोस्। चाहे संसारको जुनसुकै कुनामा पुगे पनि नेपाली भन्न पाइयोस्, नेपाली संस्कार र संस्कृति र त्यो सभ्यतामा बाँच्न पाइयोस्, र सधैँ नेपाली भएर आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो परम्परा र मौलिकताको जगेर्ना गर्न पाइयोस् र त्यही वातावरण बनोस्। ईश्वरले यहाँहरू सबैजनालाई धेरैभन्दा धेरै आशीर्वाद दिउन् र यहाँहरूको जिन्दगी सधैँ सुखी रहोस् भन्ने कामना गर्दै म यहाँहरूलाई फेरि पनि अन्तिममा सबैजनालाई, कसैलाई इन्ट्रा फाउन्डेसनले धन्यवाद दिन छुटेको छ भने पनि
कृपया यहाँहरूले बुझिदिनु होला। सबैलाई जसले नैतिक हिसाबले, सामाजिक हिसाबले अथवा यहाँहरूले शारीरिक हिसाबले जसरी पनि यो संस्थालाई भावनात्मक हिसाबले सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु।